घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना नमस्कार आज दर्शक आजको जनता जान्न चाहन्छौँ कार्यक्रम हामी समग्र देशको राजनीति एमसीसी एमसिसीको बारेमा एमालेको आगामी रणनीतिको बारेमा अब देशको राजनीति कसरी अगाडि बढ्ला दलहरूको बिचमा सहमति होला संसद साँच्चीकै अब खुल्ला कि नखुल्ला आजको कार्यक्रम हामी यसबारेमा विशेष म चर्चा गर्दैछु हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता विदेश विवाहका उप प्रमुख विश्व तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद र वरिष्ठ अधिवक्ता गान्धी पनि जी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहनुहोस् एमसिसीको बारेमा एमालेको बटम लाइन के हो जनता जान्न चाहन्छु आज बताइदिनुहोस् पहिला जनताले जान्नुपर्ने कुरा नेपाल सरकारको बटम लाइन के हो वर्तमान गठबन्धनको बटम लाइन के हो नेकपा एमाले विस्थापित गरेर बनेको पाँच दलीय गठबन्धनले एमसिसीको बारेमा आफ्नो न्यूनतम साझा कार्यक्रममा का किन मौनता साँधेको छ किन सरकारले आफ्नो नीति कार्यक्रममा त्यसलाई राख्न सकेको छैन छ महिनामा देशका नाममा सम्बोधन गर्दा सामान्य प्रधानमन्त्रीज्यूले किन एमसिसीको बारेमा उठेका यावत प्रश्नहरूको बारेमा बोल्नु भएन बारे किन उहाँहरूको सत्तारूढ गठबन्धन बोल्न चाहँदैन पहिला चाहिँ यो प्रश्नको निरूपण हुनु हुनुपर्छ ने वर्तमान सरकारले एमसिसीलाई अगाडि बढाउन चाहन्छ कि चाहँदैन संसदको बिजनेस बनाउन चाहन्छ कि चाहँदैन चाह चाहन्छ भने कसरी अगाडि लैजान चाहन्छ जा पहिला आफू स्पष्ट हुनुपर्छ त्यसपछि मात्रै प्रमुख प्रतिपक्षी दलको हैसियतले नेकपा एमाले आफ्नो स्पष्ट दृष्टिकोण अगाडि छाड्छ तर एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले एमसिसी पारित गर्नुपर्छ भनेर स्पष्ट रूपमा संसदमा पनि भन्नुभएको थियो पर्यो पनि निसन्देह काम केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुँदा एमसिसी पारित गर्नुपर्छ भनेर संसद सचिवालयमा दर्ता पनि भएको हो तत्कालीन नेकपाभित्र रहेका नेताहरू खास गरी पुष्पकमल दाहाल प्रचण्ड लगायतको नेताहरूले त्यो कुरालाई रोक्नुभयो सभामुखलाई गलत ढङ्गले प्रयोग गर्नुभएर अगाडि बढ्न दिनु भएन अब अहिले समय फेरिएको छ परिस्थिति फेरिएको छ उहाँहरू सत्तारूढ हुनुभएको छ एमसिसी अगाडि लैजाने कि नलैजाने भन्ने हाम्रो हातमा छैन उहाँहरूको हातमा छ संसारको काहीँ पनि यस्तो प्रतिपक्ष तपाईँ भेट्नुहुन्न सरकारको बिजनेसमा यसै गर भनेर पहिले नै सरकारले अगाडि धारणा नसार्दै प्रतिपक्षले चाहिँ उफ्रिन मिल्दैन मैले तपाईँलाई बारम्बार पनि भन्ने गरेको छु मसँग कुराकानीमा तपाईँले यही कुरा सोद्धा मैले यही कुरा दोहोऱ्याएको छु कि सरकारले त्यो बिजनेसलाई कसरी अगाडि बढाउँछ भन्ने कुराले नेकपा एमालेको भूमिका निर्भर हुन्छ तर प्रधानमन्त्री शेरबहादुर शेरबाइदेवाको भनाइ के छ भन्दा अब एमसिसीलाई अगाडि बढाउने प्रक्रियामा चाहिँ लिएर जाने त्यसमा ए माले सहयोग उहाँले खोजिरहनु भएको छ ए माले अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको टेलिफोनमा पनि वार्ता भइरहेको छ उहाँले बालकोटमै गएर पनि भेट्नुभयो प्रधानमन्त्री शेरबहादुर शेरबाइदेवा र भन्नुभयो अब एमसिसी पारित गर्न मलाई सहयोग गर्नुहोस् भनेर ए माले यदि संसदमा प्रधानमन्त्रीले एमसिसी गर्नु भने दिन चाहिँ पारित गराउनु अनुमोदन प्रधानमन्त्रीले कसरी एमसिसी प्रस्तुत गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ जस्तो अहिले उहाँ एक सय पैँसठीजनाको आफूलाई समर्थन छ भनिरहनु भएको छ अदालतबाट परमादेश ल्याएर प्रधानमन्त्री नियुक्त हुनुभयो र एक सय पैँसठीजनाको मत लिएर आफूलाई प्रमाणित गर्नुभयो प्रतिनिधि सभा मेरो बहुमत छ भनेर सत्तारूढ गठबन्धनले बहुमत गुमाएको हो एमसिसी पारित गर्न सत्तारूढ गठबन्धनसँग बहुमत छैन नेकपा एमालेसँग हात फैलाउन चाहनुहुन्छ सामान्य प्रधानमन्त्री त्यसबेला हामी फरक ढङ्गले सोच्न सक्छौँ चर्चा गर्न सक्छौँ छलफल गर्न सक्छौँ तर मलाई लाग्छ अहिले त्यस्तो अवस्था होइन म झन्डा उहाँहरूले हल्लाइरहनु भएको छ मन्त्री प्रधान उहाँहरू हुनुहुन्छ सत्तापक्ष उहाँ हुनुहुन्छ अनि मुलुकका प्रमुख विषयहरूमा प्रमुख प्रतिपक्षले चाहिँ पहिले नै यसो गर्छौँ भनेर सरकारलाई सहयोगको घोषणा गर्नुपर्ने यस्तो पनि अपेक्षा हुन्छ यस्तो हुँदैन ऋषिजी संसदीय प्रजातन्त्रमा आफ्ना आफ्ना सीमा हुन्छन् हामीलाई पनि संविधानले सीमा तोकिदिएको छ मर्यादा तोकिदिएको छ हाम्रो अहिलेको भूमिका भनेको प्रतिपक्षीय भूमिका हो प्रमुख प्रतिपक्षी दलको हैसियतमा छौँ र हामीले प्रमुख प्रतिपक्षी दलको हैसियतले आफ्नो भूमिका इमानका साथ निष्ठाका साथ जबरजस्त ढङ्गले पुरा गर्छौँ डन्जीजी <laughs> अब तपाईँले यो मालेको कुरा सुनिहाल्नु बताउनु भयो प्रधानमन्त्री शेरबहादुर देवालले एमसिसी अगाडि बढाउन सक्नुहोला अनुमोदन गराउन सक्नुहोला पोलिटिकल स्ट्यान्ड मात्र होइन होइन ऋषिजी हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त यो एमसिसीलाई पास गर्नुपर्छ पास गर्नु पत्र भन्नुभएन योभन्दा अगाडिको पूर्व सरकार केपी शर्मा ओलीको सरकारले प्रस्तुत गरेको संसदमा प्रस्तुतको प्रस्तावलाई संसदमा अनुमोदन गर्नको लागि अगाडि बढाउनुको लागि सहयोग चाहिँ माग्नुभएको छ अब प्रश्न के छ भने एमाले यो विकासको कुरा हो राजनीतिक कुरा होइन यदि नेपाली कङ्ग्रेस यो चाहिँ समाजवादी पार्टी होस् या एमाले होस् यदि देशको राजनीतिलाई कसरी अगाडि बढाउने कुरा आफ्नो राजनीतिक एजेन्डा होला तर विकास निर्माण कार्य जुन कुरा केपी शर्मा ओलीजीले आफैले यो अनुमोदन गर्नुपर्छ भनेर पास गरे उहाँले चाहिँ चाहिँ साइन गरे उहाँकै बेलामा सम्झौतामा साइन गराएर जब उहाँले पेस गरिसक्नु भएको अवस्था छ भने त्यो अवस्थामा अब उहाँले माग्नुभयो माग्नु पनि कुरा होइन पेस गरौँ संसदमा प्रधानमन्त्रीले पेस गर्नु पर्यो नि त प्रधानमन्त्रीको दायित्वमा लिएर जानु परेन त्यो त होइन त्यो भइसक्यो नि त त्यो सहमति गर्न खोजेको मात्रै हो अब यो एमसीको यस्तो विवादमा आयो कि विकास निर्माणको कारणमा सबैजना सहमति गरेर जाउँ हिजो पनि त केपी शर्मा ओलीले सहमति गर्न लानु खोज्नु भएको हो नि त भनेपछि अहिले पनि उहाँले सहमतिमा लानु खोजा हो एक्लै रहने कुरा होइन कि यो विकास निर्माण यति विवादित भएको छ कि अब यसलाई चाहिँ एउटा त बहुमत छ नि त शेर एक सय पैँसठीजना छ नि त बहुमतले गर्ने तर अहिले त एमआलएले त संसद रोका रोकेको अवस्था छ नि त एउटा पनि प्रश्न पाएको छैन त ल उहाँले के भनिदिनु पऱ्यो भने हामी संसद चलाउनको लागि हामी अवरोध खडा गर्छौँ उहाँले त चलाउनु दिनुभएको छैन परामे देशको सरकार हो भनेर रोकिसकेको पहिलो चाहिँ के क्लियर हुनु पऱ्यो संसद चलाउन दिने हो त उहाँले चाहिँ यदि अगाडिको दिनमा संसद जाँदा म रोक्दिनँ हुल यो हात उठाएर चाहिँ घेराउ गरिदिनु भन्नुहोस् अगाडि बढ्ला जस्तो मलाई लाग्छ है म पनि एउटा त्यसमा संसदमा यदि प्रधानमन्त्री पेस गर्नुभयो भने एमाले सहयोग गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो सहयोग गर्दै पनि सबै चिजमा विवाद हुन्छ नेपालको विकास गर्ने कुरामा विवाद होला र जब एमसिसीले लिएर आएको पाँच मिलियन डलर ऋण साउ र ब्याजतिर नपर्ने नेपालको इन्फ्रास्ट्रक्चर र गरिबी निर्माणको निवारणको लागि ल्याइएको अनुदान र जो जुन अनुदानबाट भएको विकास निर्माण कार्य बढ्दाखेरि गरिब जनताको हित बलाइ हुन्छ यसमा विवाद गर्नुपर्ने कुरा छ यो शेरबहादुरको एजेन्डा पनि हुनुपर्छ केपी शर्माको एजेन्डा पनि हुन्छ प्रसाण्डको पर एजेन्डा पनि हुनुपर्छ मात्र सबैको एजेन्डा देश विकास गर्नेमा नहोला भन्ने कुरा हो त्यसैले त्यो भनेको देश विकासको लागि हो कि अमेरिकन गभर्मेन्टको नेपालमा छ नि यो अनुदान दिएर कुनै अर्को रणनीति छ तपाईँलाई के लाग्छ पहिला एउटा कुरा निवेदन गर्न चाहन्छु नेकपा एमाले संसदमा केही प्रश्नहरू उठाएको छ संसद अवरुद्ध छ तर संसद पूर्ण रूपमा बन्द छैन यो पनि म निवेदन गर्न चाहन्छु हाम्रा अवरोधका बिचमा बजेट पास भएको छ तपाईँहरूले देख्नु भएको छ सरकारले चाहेका कुनै पनि विषयहरू संसदमा रोकिएका छैनन् नम्बर एक एमसिसीको बारेमा सरकारले चाह्यो भने उसँग एक सय पैँसठीजनाको यदि बहुमत कायम छ भने गठबन्धनले अगाडि बढाउँछ भने हाम्रो विरोधले त्यसमा अर्थ राख्दैन पहिलो रा। कुरा दोस्रो कुरा तपाईँले भन्नुभयो एमसिसी यो विकास परियोजना हो कि अमेरिकी अरू केही रणनीति हो कि म कुनै रहस्यमय अप्रमाणित कुराहरूको पछाडि जान चाहन्न एमसिसी विकास परियोजना हो जबसम्म एमसिसी विकास परियोजनाको रूपमा हामीले ठानेका थियौँ अगाडि बढाउन चाहेका थियौँ त्यस त्यसमा राजनीतिकरण गरियो तत्कालीन नेकपा भित्रै पुष्पकमल दाहाल प्रचण्ड झलनाथ खनाल लगायतको नेताहरूले एमसिसी रोक्नुभयो र त्यसमा राजनीतिकरण गर्नुभयो कुनै विषयमा राजनीतिकरण भइसकेपछि आज तपाईँले हेर्नुभयो भने जनमत यति धेरै विभाजित छ बाहिर जानुभयो भने तपाईँले साधारण सडकमा उभिएको मान्छेले पनि यो एमसिसीको बारेमा चाहिँ आफ्नो धारणा राखिरहेको पाउनुहुन्छ एमसिसीले पारित गर्नु नै भन्ने जनमत बन्दै गएको पाउनुहुन्छ यो कसले गरे त भन्दाखेरि यो वर्तमान सत्तारूढ गठबन्धनका नेताहरूले गर्नुभयो त्यसले गर्दा जति बेलासम्म यो विकासको एजेन्डा रहन्छ नेकपा एमाले यसको पक्षमा थियो नेकपा एमाले यसलाई विकासको एजेन्डा रहेन होइन मैले त्यस्तो भन्न खोजिनँ जति बेलासम्म यो विवादरहित ढङ्गले विकासको एजेन्डा मात्र थियो अहिले पनि भन्छु यो विकासकै एजेन्डा हो विवादमा फसायो कसले फसायो मैले अघि उल्लेख गरेका नेताहरूले फसाउनु भयो भने यसबाट निकाल्ने जिम्मेवारी पनि उहाँहरूको रहन्छ यति मात्र मेरो भनाइ त्यसो प्रचण्ड झलनाथ खना र माधुवा नेपालको कारणले गर्दा आज एमसी विवादमा पर्यो तपाईँको बनाइ बिल्कुल आज उहाँहरूको कारणले गर्दा नै एमसिसी विवादमा परेको छ एमसिसीमाथि अति राज्यिकरण उहाँहरूले गर्नुभएको छ हिजो नेकपाको सरकार हुने बेलामा त्यस अगाडि नै नेकपा माओवादी केन्द्र स्वयं सम्मिलित सरकारले गरेको एमसिसी सम्झौतालाई अविछिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा नेपाल सरकारले अगाडि बढाउँदा उहाँहरूले संसदलाई जसरी दुरुपयोग गर्नुभयो आफ्नो पक्षको भएको हुनाले सभामुख मार्फत जसरी उहाँहरूले चाहिँ संसदलाई बन्धक बनाउने काम गर्नुभयो त्यसको परिणाम आज देशले भोगिरहेको छ तपाईँलाई जानकारी छ विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु सभामुख हाम्रो पक्षको हुनुहुन्न हामीले भनेको कुरा त्यहाँ लागू हुँदैन सरकारले संसदमा त्यो ते कुरा टेबुल गरेको छैन अनि नेकपा एमाले पहिले कति कसरी उफ्रेर एमसिसीको बारेमा यो गर्छु रो गर्छु भन्न सक्छ प्रधानमन्त्रीले औपचारिक ढङ्गले छलफल गर्नुभएको छैन हामीसँग सहयोग माग्नु भएको छैन प्रक्रिया अगाडि बढाउनु बैठकमा त केपी शर्मा ओली जानु भएन एमाले पार्टी गएन नि प्रधानमन्त्रीले बोलाउनु भएको छैन संविधान कानुनले चिन्ने दलहरू सहभागी सर्वदलीय बैठकमा नेकपा एमाले सहभागी हुन्छ त्यसमा नेपाल जबसम्म सर्वदलीय बैठकमा सहभागी हुनुहुन्छ तबसम्म सहभागी हुँदैन हामीले हामीलेजना नेकपा एमालेको सूर्य चिन्हबाट र केपी शर्मा ओलीको हस्ताक्षरबाट निर्वाचित सांसदहरूलाई प्रतिनिधि सभाको सदस्यबाट मुक्त गरेका छौँ त्यो निर्णय बदनीयतपूर्वक सभामुखले कार्यान्वयन गर्नु भएन समय घर्काउने गरी त्यसलाई सिरानी हालेर दाँत दुख्यो भन्दै दाँत देखाउन जा जचाउनु गएँ भनेर उहाँले चाहिँ त्यो विषयलाई नजरअन्दाज गर्नुभयो प्रतिनिधि सभा भनेको जनताबाट निर्वाचित समानुपातिक प्रणालीबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू मात्रै सहभागी हुने सभा भएको हुनाले गैर सांसदहरूलाई प्रतिनिधि सभामा उपस्थित गराउन्जेल नेकपा एमाले त्यो कारवाही अगाडि बढ्न दिन सक्दैन नेकपा नेपाल लगायत चौधजना कारवाही नगरेछन् एउटा मैले दबाबमा गरेँ मैले गल्ती भयो मानिसबाट गल्ती हुन्छ भनेर सभामुखले आफ्नो गल्ती सच्याउनु भयो भने संसद चल्छ दोस्रो मैले यो गल्ती काम गरिहालेँ म पदमा बस्न योग्य थिइनँ म आदेश ता तामेलदारमा मात्रै सीमित रहेँ भन् भनेर राजीनामा दिनुभयो भने संसद चल्छ चा। तेस्रो सर्वोच्च अदालतमा मुद्दा विचारा दिन्छ यो मुद्दा फैसला भयो भने सदन चल्छ यो तिनवटा बाहेक कुनै पनि उपाय छ गान्धीजी अब तपाईँले भनिरहनु भएको छ संसद चल्यो भने प्रधानमन्त्रीले पेस गर्नुहुन्छ उहाँले भन्नुभयो विष्णुजीले संसद चल्नको लागि तिनवटा शर्त अगाडि सार्नुभयो सभामुखले पनि एमसिसी पारित गराउन चाहनु भएको छैन भन्ने यतिखेर बहसको विषय भएको छ अनि कसरी संसदमा एमसिसी पेस हुन्छ मलाई बताउनुहोस् त तपाईँ सुन्नु अहिलेको शेरबहादुर सामान्य प्रधानमन्त्रीज्यूले को दायित्व भनेको यो विकास निर्माण अनुदानको जुन पैसा आएको छ जुन तिन वर्षदेखि अड्किएको छ त्यो नेपाललाई नितान्त सहयोग गर्न आएको अनुदानलाई चाहिँ रा आन्तरिक राजनीतिक झगडा केपी शर्मा ओली र माधव कुमार नेपालको झगडा सहमतिसित शेरबहादुरजीले चाहिँ के के कुरेर बस्ने कि उहाँले आफूले प्रयास गर्ने उहाँ तिन चार प्रधानमन्त्री प्रयास गर्नुपर्छ नि त छैन नि त संसदको अस्ति हेर्नुहोस् अस्ति पेस गर्न खोज्दै हुनुहुन्थ्यो पुर्याउनु पर्यो क्या भएको छ नि त के गर्ने उहाँले के गर्ने भन्नुहोस् त उहाँले संसदमा पेस गर्छु भनेर भनिरहेको खोइ त पेस गर्न सकिन्छ कसले सभामुखले मात्रै पर्छ खोइ त सहमति गठबन्धनमा कस्तो किसिमको मतभेद छ तपाईँलाई थाहा छ सुन्नु न हामी आज छ सर हामी सर एउटा संविधानहरू हामी प्रजातान्त्रिक मुलुक हो हामी कानुनको शासन भएको देश हो भने र संवैधानिक मर्यादा र प्रजातान्त्रिक मर्यादा हो भने संसदमा पेस भएको प्रस्तावलाई अध्यक्षले रोक्नु मिल्छ त त्यो हो उहाँले होइन सभा मुगाउनु पर्छ सापको रोक्नु भयो भने के गर्नु रोकिसक्नु रोकिकै भएको छ अहिले पनि अब जाने के हो भने यदि हामी विकास निर्माणको लागि राजनीति नीतिगत स्वार्थ पार्टीको सानो सानो झगडा आफ्नो सत्ता कब्जा गर्ने या आफ्नो पावर बस्ने स्वार्थको लागि देशको भविष्य गरिब जनताको निर्माण विकास निर्माणको लागि गर्नु आएको प्रो कार्यक्रम विकास निर्माणले हामी जु, जुन थला परेका छौँ विकास गर्न नसकेर आज यो आर्थिक अवस्था यस्तो दरिद्र अवस्था पुगेको छौँ भोलि यो सरकारले जनतालाई सेवा गर्ने या विकास निर्माणबाट आम्दानी दिएर दे दैनिक जीवन पनि धान्न नसक्ने अवस्था पुगिसकेको देशलाई अझै थल थल पारेर राजनीतिक रुमदान मिल्छ आज उहाँले भनेको कुरा ठिक छ उहाँ के भन्नुहुन्छ छ भने यो नितान्त एमसिसी विकास निर्माणको परियोजना हो यसलाई राजनीति गर्नु हुँदैन भन्ने कुरा म पनि सहमत छु सही कुरा हो र कुनै पनि बुद्धिजीवी बुद्धि मान्छेले राजनीति गरेर गरेको छैन तर मलाई किनभने झल्ला छ राष्ट्रघाती हो यसलाई अनुमोदन गराउन सकिँदैन ल हो आज जनता म बताइदिन्छु आज यो सम्झौता जुन आज पेस भयो दुई साल सेप्टेम्बरमा यो ज्ञानेन्द्र बहादुर खार्की मन्त्रीजी हुँदाखेरि उहाँले वासिङटन चाहिँ गर्नुभयो त्यो सम्झौतामा लेखिएको शर्तमा के गरेको छ यो राष्ट्रघाती छैन यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ यसमा नेपालको चाहिँ यो स्वतन्त्र मुलुक हुनेछ भनेर मागेको सम्झौता चाहिँ राष्ट्रघाती भन्ने उहाँ नै भीम रावल लगायत केपी शर्मा ओली दुई हजार सोह्र जुलाई ट्वेन्टी एटमा एउटा सम्झौता गर्नुभएको रहेछ एमसिसीलाई दस टेन मिलियन डलर अनुदान लिने यस्तै सम्झौता यो चाहिँ फिफ्टी सि फाइभ हन्ड्रेड मिलियन भयो यो टेन मिलियन डलरको सम्झौता जुन जुलाई सिक्सटिनमा गर्नुभएको थियो त्यो बेला केपी शर्मा ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो अब हाम्रो चाहिँ के अरे चाहिँ भीमरावजी चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा क्याबिनेटले पास गरेको छ जुन सम्झौतामा के भन्यो भने यो सम्झौतामामा विवाद उठ्यो भने न्युयोर्क कानुन लागू हुने भनेर लेखेको छ हेर्नुहोस् दफा आठमा न्युयोर्क कानुन लागु हुनेछ भनेको र यस यो सम्झौता दुई हजार सोह्रमा गरेको जुन सम्झौता छ त्यसमा नेपाल सरकारले इच्छापूर्वक चाहिँ टर्मिनेट गर्न पाउँदैन स्वार्थमा चाहिन्छ भने जबकि दुई हजार सत्रमा के लेख्यो भने नेपाल सरकारले यो सम्झौता गरिसकेपछि यदि टर्मिनेट गर्न या अन्त गर्न चाह्यो भने एक महिनाको सूचना बिना कारण दिएर भन् चाहिँ गर्न सकिन्छ भने यस्तो राष्ट्रवादी र अन्तर्राष्ट्रिय कानुन लागू हुने सम्झौता नेपालको कानुन पनि लागु नहुने अमेरिकाको कानुन लागु नहुने यस्तो सम्झेर त राष्ट्रघाती हुने अरे अनि जुनसम्म न्युयोर्कको कानुन लागू हुने आर्टिकल आठको दफा सेक्सनमा गभर्निङ ल द दिस एग्रिमेन्ट विल बी गभर्न बाई एन्ड कन्स इन एक्स विथ द ल अफ स्टेट अफ न्युयोर्क दफा आठमा लेख्यो यो चाहिँ राष्ट्र उहाँले कहिले विरोध गर्नु भएन या कुनै पनि अरू चाहिँ जुन चाहिँ नारायण कार्जीले पनि विरोध गर्नु भएन झनराथ कार्यान्डले पनि विरोध गर्नु भएन उहाँहरूलाई सुविधा बहिनी त चाहिँ यो यो राष्ट्रघाती नहुने र जुन दिन उहाँलाई चाहिँ अब सत्ताबाट बाहिर गएपछि इन्टरनेसनल कानुन लागू हुन्छ भन्ने सम्झौतालाई चाहिँ राष्ट्रघाति भन्नुभयो र जुन सम्झौता सत्रमा लेखेको जुन जुन सर्तहरू छ त्यही सर्तहरू उल्लेख छन् यही त्यही बौद्धिक समितिको शर्त पनि त्यही छ टर्मिनेन्ससँगै अधिकार पनि त्यही छ यो चाहिँ कहिले विरोध गरिएन जगनाथ खलान नारायण कार्य श्रेष्ठ उहाँकै सरकारले पास गर्ने अहिले आएपछि अहिले सम्झौता फरक होला नि त छैन आएपछिमा देखाउँछु ओ फरक फरक छ छ के दुई हजार सोह्रको सम्झौता जुन चाहिँ केपी शर्मा ओली र भीम रावल चाहिँ रक्षा मन्त्री हुँदाखेरि पास भएको सम्झौता र सत्रसमा के चाहिँ ज्ञानेन्द्र बहादुर कार्केले गरेको सम्झौता दुईवटा फरक छ एउटा के फरक छ भने यो दुई हजार सोह्रमा भएको सम्झौतामा चाहिँ अमेरिकन कानुन लागू हुने गरेर हाम्रो सार्वजनिक रक्षा मन्त्री हुँदा उप प्रधानमन्त्री हुँदाखेरि अमेरिकन कानुन लागू हुने गरी सम्झौता गराएको छ नसित यहाँ तर उहाँ मैले त्यो दोष दिनको बेला चाहिँ भीमरावलाई दिनु खोज्यो उहाँहरूले मात्रै पास गरेन त्यो क्याबिनेटले गरेँ नि त त्यसको दायित्व प्राइम मिनिस्टरसम्मै त हुनुहुन्छ कि र त्यो चाहिँ झलनाथ खरा पनि नेता हो त्यो बेलाको उनको चाहिँ प्रचण्ड पनि थियो तपाईँको नेता हो नि त उहाँहरू अहिले डिस्फोन्ट गर्नु मिल्छ आज यो यो राष्ट्रघाति यदि यो यो राष्ट्रघाती नहुने यो चाहिँ राष्ट्रघाती हुने सत्रको यो यो दोहोरो चरित्र हामीले देखाउनु भएन भन्नु खोजेको मेरो साथी हो उहाँले के भने उहाँ खालि रक्षा मन्त्री मात्रै भन्नुभयो उहाँले मैले आलोचना गरेको छैन उहाँको मात्रै दायित्व त होइन नि त क्याबिनेट उहाँको मात्रै हो र प्राइम मिनिस्टर सबै अरू पनि मन्त्री छन् उहाँ उहाँले म गर्न चाहनु मेरो साथी उहाँ विद्वान पनि हो किन मैले आलोचना गर्छु तर मैले के देखाउन खोजेँ भने हिजो त्यो सम्झौतामा हामी कसैले नगर्नेको कानुन लागु हुँदा आफै नेपाल आज गयो यहाँ सैनिक आयो सैनिक आयो नेपाल चाहिँ अब अमेरिकाको नियुक्त भयो त्यो सम्झौता भएको सात वर्ष भयो अहिले त एमसिसी पारित भयो भने अमेरिकाले नेपालमा सेना पठाउँछ सैनिक गठन लिएर जान्छ त्यो हुँदै होइन लिएर जान्छ यस्तो ठुलो कुरा म ल्याउँछु मसित सम्झौता छ यहाँ दुई सातले के भन्यो कि यो सम्झौता भनेको विकास निर्माणको लागि ल्याएको सम्झौता हो त्यसले रोडको सञ्जालको विकास र विद्युत प्रासरण लाइनको हुन्छ त्यो बाँकी पैसा चाहिँ अमेरिकन सैनिक या कुनै सैनिक गठबन्धन सैनिक निधारमा पैसा लगाउनु पाइँदैन यदि पैसा लगाउने गर्यो भने अमेरिकाले टर्मिनल गरेर लानु पाउँछु भनेर लाने छ भने सम्झौतामा लेख्यो निषेध गर्यो भने चाहिँ आइपिएसको त आउनै सक्दैन आइपिएस हुन त सैनिक गतिविधि हुनु पऱ्यो नि त्यसलाई यसलाई जोडेर हेरिएको छ नि त एमसिसीलाई त अरे सर के के हेर्नुहुन्छ तपाईँको कुरा त म यहाँ हेरेर आकाश चन्द्रमा देख्नुहुन्छ कि मङ्गोल गरेर देख्नुहुन्छ मलाई छैन कागजना त्यो छैन नि यहाँ जब आइपिएस के हुनुपर्छ आइपिएस भनेको के सैनिक गतिविधि हुनु पऱ्यो सैनिक आउने वातावरण बन्नु पऱ्यो सैनिक आउनु पऱ्यो जब त्यो आउने कुरा रोकिसकेपछि यो पैसा यो अनुदानको पैसा सैनिक अर्को सैनिक गतिविधिमा त लगाउनै पाइँदैन लगायो भने यो सम्झौताको सर्त विपरीत हुन्छ र अमेरिकाले के भने हामी तोडेर पैसा दिँदैनौँ भने ऊ नै चाहँदैन जस्तो जस्तोजी गान्धी पनिजीले जुन तर्क गर्नुभएको छ केपी सेना ओली प्रधानमन्त्री हुँदाखेरि दुई हजार देदार सोह्रमा चाहिँ अमेरिकासँग गरेको सम्झौतामा चाहिँ अमेरिकन ल लागु हुन्छ हस्ताक्षर पनि भीमरावले त्यतिखेर विरोध गर्नु भएन कन्टेन्टमा प्रवेश गर्न चाहन्न ऋषिजी किन तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु मैले अघि नै भने हामी विदेशी पुँजी वा प्रविधिको विरोधी होइनौँ नेकपा एमाले विदेशी पुँजी र प्रविधि देशभित्र भित्राउनुपर्छ देशमा विकास गर्नुपर्छ भन्ने कुरामा धेरै अगाडिदेखि स्पष्ट भएको पार्टी हो हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् नेपाल पक्ष राष्ट्र भएका सन्धि सम्झौताहरू अभिसन्धिहरूको हामी पक्षधर छौँ हाम्रा अन्तर्राष्ट्रिय अनुबन्धहरू छन् र अहिले हामीले जुन खालको आर्थिक नीति अवलम्बन गरेका छौँ राज्य प्रणाली अवलम्बन गरेका छौँ यसले नै हाम्रो गति दिशा हाम्रो अवधारणा के हो भन्ने स्पष्ट पार्छ नेकपा एमाले पूर्ण रूपमा लोकतान्त्रिक पद्धति प्रणाली प्रक्रिया र समाज सामाजिक परिवर्तनको प्रक्रियामा सामेल पार्टी हो यस मानेमा हामीले विदेशी पुँजी र प्रविधिको कहिले पनि विरोध गरेका छैनौँ एमसिसीको अहिलेको अवस्था हेर्नुहुन्छ भने यो सत्तारूढ गठबन्धनको दल दलमा फसेको छ यसमा नेकपा एमालेलाई लिनु दिनु केही पनि छैन एमाले एमआलएसीको विरोधी होइन एमाले वस्तु त एमसिसीको विरोधी होइन तपाईँलाई म भन्न चाहन्छु एमाले एमआलएमसिसीको विरोधी हुन्थ्यो भने एमआलएले सरकारमा भएको बेला एमसिसीको अनुमोदनको लागि संसदमा लैजाने थिएन हामीले त यो योजनाले राष्ट्रको विकास हुन्छ विद्युत प्रसारण बाटोको समस्या समाधान हुन्छ भनेर जानी बुझी त्यो प्रस्ताव लिएका हौँ त त्यसलाई जसरी राजनीतिकरण गरियो र जो जो पात्रहरूले राजनीतिकरण गर्नुभयो आज उहाँहरू राजनीति सल्टाउने ठाउँमा हुनुहुन्छ सत्य रूप बेन्चमा हुनुहुन्छ सरकारमा हुनुहुन्छ मन्त्री भएर उहाँहरूले झन्डा हल्लाइरहनु भएको छ देश चलायौँ भनिरहनु भएको छ भनेपछि प्रतिपक्षमा भएको पार्टीले यसको स्वामित्व बोध गर्न सक्दैन हामी सबैलाई एउटा कुरा भन्छु देशभित्र देश झै झगडा गर्न वा आफ्ना कुरा राख्न वाद प्रतिवाद गर्न हामी सबै सार्वम छौँ पार्टीहरू सार्वम छन् तर अन्तर्राष्ट्रिय सन्धि सम्झौता र मामलाहरूमा नेपाल सरकार बाहेक अरू कसैले पनि डिल गर्न मिल्दैन मैले मैले तपाईँलाई सैद्धान्तिक कुरा गरेको उहाँहरू कहाँ कहाँबाट समस्यामा हुनुहुन्छ उहाँले के के प्रतिबद्धता देख्नु दिनुभएको छ त्यही भएर भन्दैछु म यो सत्तारूढ गठबन्धनको दल दलमा एमसिसी फसेको छ र फेरि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु अन्तर्राष्ट्रिय सन्धि सम्झौता वा यस्ता खालका अनुबन्धहरूको आधिकारिक ढङ्गले डिल गर्ने निकाय भनेको नेपाल सरकार हो नेपाल सरकार अहिले पाँच दलीय गठबन्धनले चलाएको छ त्यसको नेता शेरबहादुर देवबा प्रधानमन्त्री हुनुहुन्छ सामान्य प्रधानमन्त्री शेरबहादुर देवबालाई हाम्रो आग्रह छ तपाईँको आफ्नो यसमा के पहल रहन्छ के अडान रहन्छ तपाईँ पाँच दलीय गठबन्धन कायम राखेर रा यो कुरा अगाडि लिन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँसँग एक सय पैँसठीको प्रदेशसभा बहुमा छ कि छैन तपाईँ के गर्नुहुन्छ हाम्रो त उहाँसँग प्रश्न छ हाम्रो कुनै अमेरिकासँग एमसिसीको कार्यालयसँग वा चाहिँ अरू कुनै अन्तर्राष्ट्रिय समुदायसँग केही पनि हाम्रो भनाइ छैन हाम्रो भनाइ सामान्य प्रधानमन्त्री शेरबहादुर देवसँग छ र उहाँलाई जसले प्रधानमन्त्री बनायो दली पाँच दलीय गठबन्धन त्यो पाँच दलीय गठबन्धनसँग छ त्यसले गर्दा हामीसँग अहिले एमसिसीको सरकार नै छैन एमालेलाई एमसिसीको आज सरकारै छैन

सर संसदमा कति बेला मतदान हुन्छ शेरबाई देवा प्रतिपक्ष दलको नेता हुँदाखेरि उहाँले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदाखेरि बारम्बार भन्नुभयो केपी शर्मा ओली ल्याउनु म पार्टी गर्नलाई सहयोग गर्छु भनेर भने त्यस्तो छैन ऋषिजी जहाँ चाहिँ प्रमुख प्रतिपक्षले अब यस्तो गर्नुहोस् भन्ने बित्तिकै खतरक ल्याएर सदनमा पेस गर्दैन शेरबाई देवालाई पनि थाहा थियो त्यो कुरा हिजो शेरबहादेवलाई पनि त्यो कुरा थाहा छ हामीलाई पनि आज थाहा छ र हामीले प्रधानमन्त्रीलाई सोधिरहेका छौँ सामान्य प्रधानमन्त्री शेरबहादुर देवा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोटमै जानुभएको थियो उहाँले एमसिसीको प्रसङ्ग त्यहाँ पनि उठाउनु भएको थियो र हाम्रो पार्टी अध्यक्षले त्यही कुरा दोहोऱ्याउनु भएको छ तपाईँ मेरो मित्र हो जेलमा बस्दादेखिको साथी हो तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँ के गर्नुहुन्छ एमसिजी तपाईँको गठबन्धन के गर्छ सा? तपाईँका साझेदार के गर्छन् सा? पहिला त्यो कुरामा तपाईँ स्पष्ट हुनुहोस् त्यसपछि थप कुरा गराउँलाई भन्नुभएको भने एउटै कुरा के मिल्यो भने यो हामी विकास यो विरोधी हामी होइनौँ र यो एमसिसी विकासको ल्याएको ल्याउनु ल्याउनुपर्छ भनेको उहाँको सहमति हो बरु उहाँले के भन्नुभयो भने झलनाथ खनालजी माधव नेपाल र प्रचण्डजीले चाहिँ यसलाई चाहिँ के कन्टेन्ट भने यसमा केही शर्तहरू यस्ता छन् हामीले मान्न मिल्दैन यो नेपालको हित छ देश द्रोही छ विकास होइन अमेरिकन कानुन लागू हुन्छ नेपालको संविधान कानुन भन्दा छ नि माथि हुन्छ नेपालले केही गर्न सक्दैन सबै अमेरिकाको पोल्टा जान्छ भनेर बौद्धिक मान्छेहरूले यहाँ तपाईँ छोता छु यो सम्झौता दुई हजार सत्रको विरोध गर्नुभयो यो दुई हजार सोह्रमा त उहाँले ओनरसिप लिनुभएको छ नि त उहाँ पनि सरकारमा हुनुहुन्थ्यो नि दुई हजार सोह्रमा भएको यो सम्झौताको शर्त र दुई हजार सत्रमा भएको भन्दा दुई हजार सत्र अझै नरम छ अझै नेपालको ने हित सम्म सम्म छोरा छ गान्धीजी लेखा परीक्षण कसले गर्ने अमेरिकाले गर्ने नेपालले गर्नै पाउँदैन

दुई हजार सोह्रको सम्झौतामा जे अहिले भनिएको छ नि ती जम्मै कुरा दुई हजार सोह्रको सम्झौतामा छ के भनिएको छ यहाँ न्युयोर्कको कानुन लागू हुन्छ उहाँ विरोध गर्नुहुन्न दुई हजार सोह्र है यसमा चाहिँ के अरे चाहिँ यो चाहिँ लेखा परीक्षण चाहिँ अमेरिकनले गर्ने लेखेको छ त्यसलाई विरोध तर दुई हजार सत्रमा तँ छैन दुई हजार सत्रको सम्झौतामा ज्ञानेन्द्र बहादुर कार्कीले साइन गरेको सम्झौतामा यो कानुन यो सम्झौता अन्तर्राष्ट्रिय कानुनअनुसार लागु हुने भनेको छ यो सम्झौता लेखा परीक्षण के भनेको छ भने त्यो महालेखा परीक्षकले गर्न पाउने अधिकार रोकेको छैन भनेको छ यो सम्झौताले के भन्छ बौद्धिक सम्पत्तिलाई संरक्षण गरेको नेपालको अधिकार हुन्छ भनेको छ यसमा त्यो भनेको छैन दुई हजार सोह्रको सम्झ सम्झौता सम्झ यति राष्ट्रघाती छ त्यसलाई त विरोध नगरौँ भने यदि र अर्को महत्त्वपूर्ण दुई हजार सोह्रमा यो जुन अनुदान लियो किन संसदमा लैएन यही खालको सम्झौता हो त्यो बेला अहिले किन संसदमा लिएर जानुपर्ने त यो कानुन यो चाहिँ कानुन मन्त्रालय कारण के संसदमा लिएर जानुपर्ने केपी शर्मा ओलीको बेलामा कानुन मन्त्रालयमा गइयो कानुन मन्त्रालयले के भनिदियो स्वर सत्रमा भने यो सम्झौतालाई चाहिँ संसदले पारित गर्नुपर्छ किनभने यसमा नि त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुनुपर्ने छ र अन्तर्राष्ट्रिय कानुन हुँदाखेरि सम्झौताको स्वतसितको कुरा गरौँ न कानुनी पाटोबाट लाउँ कानुनी पाटो गरेको थियो भने यो सत्रको सम्झौता अहिलेसम्मको सौदामा नेपालमा भएका धेरै अनुदान सम्झौताभन्दा राम्रो सम्झौता मेरो यही कानुनी दृष्टिकोणबाट यसले नेपालको अस्तित्व कहीँ गर्दैन किन थाहा छ यो सम्झौता किन थाहा छ यहाँ अब आर्थिक रूपमा सामाजिक रूपमा यो के भन्छ दुईवटा चिज रोडको सञ्जाल बन्छ

तपाईँले सातवटा कोइसन सोधिसक्नुभयो मैले एउटा जवाब दिनु भएको छैन तपाईँको सातवटा कोइसन आइसक्यो ल यो दुईवटा जवाफ म दिन्छु यो पैसाले नेपालको विकास के हुन्छ भने रोज सञ्जाल बन्छ ट्रान्समिसन लाइन जुन भनेको बन त्यो बन्दैछ साथसाथै यसले के गर्छ गरिबी निर्माण गर्ने काम गर्दछ र यो सम्झौतामा पाँच वर्षभित्र सम्झौता सम्पूर्ण गर्नैपर्छ भन्ने कुरा छ अब कानुनी कुरा त उठाउनु भयो यो सम्झौताको एउटा राम्रो पक्ष के छ भने नेपालले अनुदानको पैसा लिइसकेपछि इन केस काम गर्दै जाँदा यदि नेपालको हित विपरीत जस्तो लाग्यो हाम्रो राष्ट्रिय हितमा छैन अरू चाहिँ सही अरू किसिमको गतिविधि बढ्नु थाल्यो भने चित्त भइदियो भने एक महिनाको लिखित सूचना दिएर बिना कारण चाहिँ नेपालले चाहिँ यो सम्झौता सत्रको चाहिँ अन्त गर्न सक्छ नेपाललेन्सक्छ तर दुई हजार सत्र सोह्रमा गएको सम्झौतामा खाता थाहा छ अन्त गर्नुभन्दा मात्रै कारण दिनुपर्छ भनेको छ र कारणले दुई हजार सोह्रको समुदायले हजुरलाई पनि तिर्नुपर्छ भनेको छ यस्तो राम्रो सोह्र दुई हजार सत्रको समुदायको कुरा गर्दा तुलनात्मक रूपमा कुन चाहिँ बढी प्रभावकारी छ कुन चाहिँ बढी कानुन रूपमा चाहिँ दुई हजार सत्रकोले नेपालको कुन चाहिँ नेपालको हैसियतलाई माथि राखेको छ नेपाल नेपालको स्वार्थलाई चाहिँ बचाएको छ नेपालको सर्वोच्च अदालत सत्रले बचाएको छ सोह्रले चाहिँ नेपाल र अमेरिकासित भएको सम्झौतामा विवाद उठे पनि निको कानुन लागू हुने गरेर लेखिसकेपछि हाम्रो सार्वसम्मता कहाँ गयो आजसम्म विरोध गरे पनि सत्रको हाम्रो सत्ता छैन छैन भन्ने सत्ता देशमा रहेछ दुई हजार सोह्रको चाहिँ हामी खतरा गरौँ अब जाँचबिच गरौँ अब जो साथीहरूले दुई हजार सत्रमा विरोध गरेर राष्ट्रघाती छ अमेरिकन सैनिक आउँछ भनेको छ त्यो सम्झौता चाहिँ होइन कि दुई हजार सोह्रकोले आउने चाहिँ भयो आज दुई हजार सोह्रकोले आएन नि त लक्षणलाई मानौँ दुई हजार सोह्रको सम्झौता सिद्धेर अठार उन्नाइसमा सिद्धिसक्यो खै अमेरिकन सैनिक चाहिँ आयो खै यहाँ चाहिँ नेपाल चाहिँ अमेरिकाको पाँच स्टेट बन्यो ऊ होइन र म के भन्छु भने त्यो गान्धीजी चिनले पनि विरोध गरेको छ एमसीको भित्री रूपमा तपाईँलाई थाहा छैन गरेको छ नेपाललाई नेपालीको हित हुँदैन तपाईँको क्वेसन खराब हो चिन र भारतलाई हामीले ल्याउनु हामी के गर्नुपर्छ थाहा छ बरु चर्चा पार्टी मलाई भन्नु चाहन्छ चाइना र भारतले नेपाललाई माया गर्छ सानो देश हो हामी के गरौँ भने गर यो अनुदानको पैसा लिएर विकास गरौँ हे अरू यो पैसा लिइसकेपछि हामी चाइना जाउँ हजुर हामीलाई त अमेरिकाले पाँच मिलियन दियो पाँच हन्ड्रेड मिलियन फाइभ हन्ड्रेड मिलियन दियो बरू रियल चाहिँ बनाइदिनु लासादेखि यहाँसम्म बनाइदियो भने भन्ने भारतमा गऱ्यो हेर यी चाइनाले पनि बनायो हामीलाई फास्ट ट्र्याक लोक बनाइदिनु हाम्रो पैसा छैन यसलाई माग्ने के छ घडाकट चिन र नेपाललाई ल्याउनुहुन्छ चिन र त्यहीँ त्यहीँ इन्डियालाई ल्याउनुहुन्छ हाम्रो यस्तो समुद्र लागि हामीले यत्रो सेन्सिटिभ हुनुपर्छ यो कुरा नल्याउँछ चिन पनि हामीलाई मागेको छ भित्रभित्र उसको विरोध होला मतलब भएन तर उसले बाहिर बोलेको छैन नि भारतले बोलेको छ नि हामीले ल्याएर बकाउने हामी हाम्रो सम्बन्ध बिगार्ने त्यो हुँदैन सर त्यसैले यो खालि के भयो भने दुई हजार सोह्रको चाहिँ जस्तो संधन साइन पनि गरे हुने दुई हजार सत्रमा चाहिँ त्यति राम्रो सम्झौता हुने राष्ट्रपति भन्ने यो भनेको के छ भने हामी एजेन्डामा बोलाएको हो त्यो विश्व प्रधानमन्त्री हुनुहुन्थ्यो दु त्यतिखेर अमेरिकन गभर्मेन्टसँग डिल गरेको होइन हाम्रो विद्वान मित्र उहाँको विद्धताको बारेमा मलाई केही प्रश्न नै गर्नु छैन जुन सन्दर्भहरू आएको छ हामीले त्यसमा नै ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मैले अघि पनि यहाँलाई निवेदन गरेको छु कि हामी अहिले यो एमसिसीको कन्टेन्टमा प्रवेश गरेर कन्टेन्टमा जानुहुन्छ तपाईँ प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ सत्ता गठबन्धनको हातमा यसको चाबी छ यति मात्र हाम्रो भनाइयो राष्ट्रघाती भन्ने पक्षमा छैन राष्ट्रघाती भएको भए नेकपाले सरकार भएको बेलामा म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य छु अहिले प्रचार विभागको उपप्रमुख छु म आधिकारिक ढङ्गले तपाईँलाई निवेदन गर्न चाहन्छु नेकपा एमाले एमसिसीको बारेमा अहिले नयाँ कुनै धारणा ल्याएको छैन यस अगाडि धारणा मलाई भन्नु दिनुहोस् न कृपया यस अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एमसिसी संसदबाट अनुमोदन गर्नुपर्छ भनेर नै संसदमा दर्ता गरेको हो त्यो बेला राजनीति दाउपेचको शिकार भयो बाहेक हाम्रो पार्टीले नयाँ कुनै निर्णय गरेको छैन अहिलेसम्मको हाम्रो पोजिसन त्यही नै हो सुन्नुहोस् ऋषिजी राम्री विष्णुजी र वास्तवमा हुनुहुन्छ भने विष्णुजीको कुरा सुन्दाखेरि त उहाँले र शेरबहादुरजीको कुरा मिल्नेवाला छ किनभने उहाँले राष्ट्रवादीको कुरा बरु अब हामी आज अब सम्बोधन के गर्नु थाहा छ तपाईँको यो टिभी मार्फत आज म भन्न चाहन्छु नेपाली जनता शिर्फबाट जान्छु दुई हजार सोह्रको लागि चाहिँ सम्बोधन गरौँ अब आज जुन सत्रको सम्झौताका लागि बाहना बनाएर हाम्रो राष्ट्रघादी छ यो सम्झौताले सैनिक आउँछ भन्ने जुन भनेको बाहना रहेछ त्यो बाहना पो रहेछ त्योभन्दा दुई हजार सोह्र के त दुई हजार सोह्रमा किन किन मान्यो दुई हजार सोह्रमा अमेरिका दुई हजार सोह्रको किन चाहियो क्या किन यो बस गर्छ दुई हजार सोह्र पनि एमसिसीको हो नि त एमसिसीले दिएको पैसा भनेको दुई हजार सोह्रमा पनि एमसिसीले दिएको पैसा हो दुई हजार सत्रमा दिएको बाहना के बनायो भने कानुनको कुराले उठाइयो के कानुन र को कारणले हामीले लिन लिन त चाहेको हौँ तर यो राष्ट्रघाती छ भन्ने मान्छेले यो त के राष्ट्रघाती भएन नियोगमा कानुन लागू हुने एमसिसीबाट आएको अनुदान चाहिँ दुई हजार सोह्रमा चाहिँ केपी केपी शर्मा ओली झलनाथ खनाल प्रचण्डजी बस्दा चाहिँ राष्ट्रवादी हुने अब शेरबहादुर देव आएर अलिक प्रतिनिधि आउँदा यही चाहिँ सत्र सयको सम्झौता राष्ट्रघाती हुने जहाँ नेपालको कानुन पनि होइन अमेरिकाको कानुन पनि अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भनेको सम्झौता राष्ट्रवादी हुन्छ त्यसैले विष्णुजीले के भन्नुभयो भने कन्टेन्टमा जानै पनि अवस्था छैन यो राष्ट्रवादी हुँदै त उहाँले चाहिँ सम्झौता पेस गरिदिनु नै छैन तर यो बाहना अब हामी कता कतातिर जाउँजी मेरो अनुरोध छ मेरो आग्रह छ गान्धीजी विद्वान मित्र हुनुहुन्छ त्यो भएर उहाँ वा कानुनविद भएको हुनाले कानुनको दृष्टिबाट त्यसलाई व्याख्या गर्ने कोसिस गर्नुभएको छ त्यसमा मेरो केही भनाइ छैन <coughs> हामीले यसलाई राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ भन्छु म राजनीति जसरी गलत ठाउँमा फसेको छ अप्ठ्यारो ठाउँमा फँसेको छ त्यसका केही रिप्रकर्सनहरू राष्ट्रिय राजनीतिमा परेका छन् अन्तर्राष्ट्रिय सम्बन्धहरूमा परेका छन् हाम्रा विकास निर्माणका परियोजनाहरूमा पनि परेका छन् र त्यसले गर्दा जुन उद्देश्यका लागि उहाँले गठबन्धन बनाउनु भएको छ त्यो उद्देश्य नै यो देशलाई अगाडि लैजाने यहाँका भएका विकास निर्माणलाई अगाडि बढाउने म नै देख्दिनँ मैले कुनै उहाँहरू मैले विपक्षी दलको एउटा कार्यकर्ता भएको हुनाले मैले भन्दा आरोप लगाए जस्तो होला तपाईँले यो बिचमा हेर्नुभयो भने विकास कुनै पनि एउटा परियोजना तपाईँ अगाडि बढेको देख्नुहुन्न ऋषिजी उहाँहरूलाई बडो डाहा भयो केपिओलीले धरारा उद्घाटन गर्यो रानी पोखरी उद्घाटन गर्यो नभन्दै पूर्ण नहुँदै झिलिबिली नहुँदै गऱ्यो भन्नुभयो त्योभन्दा राम्रो गरेर म देखाउँछु भन्ने खोइ त प्रतिस्पर्धा भएको छ महिना भनेको चान्चुने अवधि होइन नि छ महिनाको अवधिसम्म प्रधानमन्त्रीज्यूले अस्ति देशका नाममा सम्बोधन गर्नुभयो हामीले चासोपूर्वक उहाँको सम्बोधन सुन्यौँ त्यसमा कुनै एउटा नयाँ कुरा कुनै एउटा विकासको परियोजनाको कल्पना उहाँले नयाँ गरेको कामको वर्णन हामीले देख्न पाएनौँ त्यसले गर्दा यो राष्ट्रिय समस्याहरू सल्टाउने होइन यो गठबन्धनै आफैमा राष्ट्रिय समस्या भएको छ जति छिटो यो गठबन्धन टुट्छ जति छिटो चुनाव हुन्छ र फ्रेस म्यान्डेट आउँछ तब मात्रै मलाई लाग्छ यी राष्ट्रका समस्या थुप्रिएका समस्याहरू समाधानतिर कारण जान्छ त्यसो भए अब निर्वाचनको विकल्प छैन भन्ने एमालेको बटम लाइट दुई हजार चौहत्तर सालको निर्वाचन हेर्नुभयो भने हे नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटा चुनावी घोषणापत्रमा चुनावमा गएका थिए एमालेको अलगै माओवादीको अलगै चुनावी घोषणापत्र छैन हामीले के भनेका थियौँ भने हामी अहिले मोर्चाको रूपमा आएका छौँ हामी निर्वाचनपछि पार्टी एकता गर्छौँ र एउटै पार्टीको रूपमा हामी देश चलाउँछौँ हामीलाई बहुमत दिनुहोस् भनेका थियौँ बहुमत पनि दिए दिएर ऋषिजी हामीले त्यो जेसुकै कारणले भए पनि गठबन्धन जोगाउन सकेनौँ पार्टी एकता गऱ्यौँ पार्टी बचाउन सकेनौँ र चौहत्तरको घोषणापत्र अहिले दुई भागमा बाँडिएको छ अर्थात जनमत आफैमा खण्डित भइसकेको छ यो खण्डित भएको जनमतलाई जोरजाम गरेर न्यायाधीशहरूको शरणमा परेर अर्को कुनै कारणले गर्दा उहाँहरूले जसरी सरकार बनाउनु भएको छ यसले निकास दिँदैन आज त्यसको बायो प्रडक्ट न्यायालय स्वयं सङ्कटमा परेको छ स तपाईँले म त आश्चर्य लाग्छ संसारमा कुनै पनि यस्तो देश होला जहाँ चाहिँ आफ्नो प्रधान न्यायाधीशमाथि विश्वास छैन र प्रधान न्यायाधीशले दिएको पेसी तोकेको चाहिँ निष्पक्ष हुँदैन भनेर छिट्ठा हालेर न्यायालय चलाउनु पर्ने अवस्था कहिले आयो ट्रेड युनियनको हडताल जस्तो सर्वोच्च अदालतका न्यायाधीशहरू हडतालमा उत्रेको मैले त काहीँ संसारमा देखेको छैन मैले एउटा छिमेकी भारतमा सर्वोच्च न्यायालयका चारजना पत्र के अरे वरिष्ठतम न्यायाधीशहरूले असाध्यै धेरै दे पिर पऱ्यो भनेर एउटा सामान्य पत्रकार सम्मेलनसम्म गरेको चाहिँ पाउँछु हेर्दाखेरि मैले यसरी सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ हडतालमा उत्रेर हामी चाहिँ एमसी पारित बिचमा एउटा सम्झौता होला सहमति होला मिलेर जानको लागि आजको र बाध्यता हो पहिलो कुरा शेरवादेवाले के गर्नुहुन्छ के सोच्नु भएको छ हामीलाई थाहा छैन गठबन्धनमा उहाँले सहमति जुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न कुनै विषयमा सहमति जुटेन भने के गर्छ गठबन्धनमा छुटेन भने प्रचण्ड साथ दिनु भएन गठबन्धनमा उहाँको सहमति जुटेन भने प्रतिसभामा उहाँको बहुमत छैन भन्ने कुरा सिद्ध हुन्छ कुनै पनि संसारको यस्तो प्रतिपक्ष तपाईँले देख्नुहुन्न होला जहाँ सरकारलाई बहुमत छैन भने त्यो बेलामा चाहिँ बहुमत जुटाइदिने काम प्रतिपक्षको होइन उहाँले भन्नु पर्यो उहाँसँग दुईवटा कुरा मध्ये एउटा कुरामा शेरबहादुर शेर्वादेवा क्लियर हुनु पऱ्यो उहाँसँग बहुमत छ प्रतिसभामा एक सय पैँसठी सांसदको समर्थन कायम छ उहाँले एमसिसी अगाडि लिएर पास गर्नु पऱ्यो उहाँले बहुमत छैन घुमाउनु भएको छ उहाँले राजीनामा दिनुपऱ्यो निर्वाचनमा जाने घोषणा गर्नु पऱ्यो नेकपा एमालेसँग वार्ता गर्नु पऱ्यो प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो बहुमत छैन भने राजीनामा दिनु पऱ्यो उहाँसँग बहुमत छैन भने के हुन्छ हामी राजनीति बाहेक यो संसारमा केही पनि छैन राजनीति राजनीति राजनीतिक देश बनाउनको लागि के राजनीतिक देश बिगार्नको लागि राजनीति आफ्नो पदमा मात्र पर्छ कि जनतालाई मित्रको लागि राजनीति राजनीति भनेको जनताको हित र देश विकासको लागि हो आज एमसिसीको एजेन्डा एमाले पनि सशल ससल राम्रीसित प्रस्तुत गरेको छ उसलाई दोष दिन यो एमसिसी पास गर्नुपर्छ भन्ने कुरामा त एमएलएले पनि खर नपार्नु पास हुन्छ संसद उनीहरूलाई पनि नपार्नु म त के भन्छु भने यो एजेन्डामा कोही पनि विवाद हुनु हुनुहुँदैन विष्णुजीसित म राइट छु उहाँ के भन्नुहुन्छ भने पेस ल्याउँ हामी देखाउँछौँ नि त उहाँले विरोध गर्नु त उहाँ असल हुन्छ पार्लिमेन्टले जाउँ त बरु के गरौँ भने प्रचण्ड जिरा चाहिँ झलननाथ खलालजीले जहाँ आज विरोध गर्नुभयो मैले त झननाथ खानालजीलाई व्यक्तिगत रूपबाट भेटेर अनुरोध पनि गरेर सम्झौता बारेमा धेरै छलफल पनि गरेको छु उहाँ बडो विद्वान हुनुहुन्छ तर उहाँ दुबैले विरोध गर्नु चाहिँ गर्न मिल्दैन के यो आज उहाँको राजनीतिक स्वार्थको लागि यो एघार बुधा आयो फेरि नौ बुधा आयो यो त गोप्य सम्झौता गरेर रहेछ अमेरिकासँग धेरै किसिमको चाहिँ राष्ट्रघाती काम गरेर भनेर भनिरहनु भएको छ त सर, सर सर तपाईँले बोलि लिखित मान्ने कि वकृत्व मान्नेसँगै उहाँले के भन्नुभयो भने यो सम्झौता सत्र सा, यो त मूल सम्झौता सम्झौतामा साइन भएपछि फेरि दुईटा तिनवटा सम्झौता साइन भएका छन् तर उहाँले के भन्नु भने त्यो पछि भएको सम्झौतामा यो भएका मूल सम्झौता भएको कुरा धेरै चेन्ज भएको छ हामी हेर्नुपर्छ भने उहाँले के चिज हेर्नु भने तिन सात छ सात चाहिँ हेर्नु भएन यो छ सातले के भनेको छ भने सातले के भनेको यो सम्झौता त मूल हो यो सम्झौता जुन सत्रमा भएको सम्झौता पछि कुनै सम्झौता भएका रहेछन् र रह रह त्यो सम्झौताको शर्त योसित बाज्य कायम रहन्छ भन्यो यति मात्र हेरि पुग्छ के योसित बाजिने कुनै पनि सम्झा योसित डिभिजनको कुनै संस्था लागु नै हुँदैन भनेपछि त उहाँले हेर्ने भयो यही हेर्नु न यसमा कहीँ पनि राष्ट्रले भन्नुभयो एमालेर नेपाली कङ्ग्रेस मिलेर एमसी बाधित गर्छन् हो तिनटै मिल्नुपर्छ म त के भने अब यो यति विवादित भइसक्यो भयो भने प्रचण्ड र बाजुको नेपालले भएन भने पार्लियामेन्टमा लानु दिनुहोस् पार्लियामेन्टमा प्रधानमन्त्री जान खोजिराख्नु भएको छ अस्ति संसद घट्यो छब्बिस गते आउँछ आउँछ हाम्रो सम्मान्य ज्यूले संसदमा छब्बिस गते प्रधानमन्त्री पेस गर्नु चाहिँ तर विश्वास छ मेरो व्यक्ति विश्वास छ तर सभा सभामुखले छेक्नु भएन नि त अवैधानिक रूपमा सभापति छेक दिनु भने त्यति मात्रै हो छिनो छेकिदिनु भने जान्छ सभामुख छेक्नुभयो भने पनि जान्छ जानु पर्यो जनले संसद खुला आएको छैन नि अनि कस्तो मलाई लाग्छ विष्णुजीले के भन्नु भने उहाँ पनि पछि पछि बसेको छ उहाँको भाषामा के बोल्नु डिप्लोमेटिक भाषा बुझ्नु पऱ्यो कि उहाँले जति हुँदा पनि हामी यसको विरोध छैनौँ भनिसकेपछि त त्यसलाई बुझ्नु पऱ्यो नि सर किन तपाईँ सिधै म गर्छु भने किन बनाउने तर उहाँ पनि त्यसैले राष्ट्रवादी भएर सोच्यौँ भने राष्ट्रवादी भएर सोच्यौँ र राष्ट्रको लागि प्रतिको स्वार्थ तपाईँलाई त अमेरिकाको पैसा खाएको छ गान्धी पनि भन्छन् अमेरिकाको एजेन्ट भनेर भन्छन् के भन्नुहुन्छ भन्नु भनिदिनु यो देशमा चाहिँ विरोध गरे चाहिँ चाइनिज

मैले यो सम्झौता अमेरिकाले दिएको कारणले सम्झौता समर्थन गरे होइन यो अनुदान यदि नेपालको हितमा छ भने अमेरिकाले होइन नर्थ कोरियाले दिए पनि लिनुपर्छ पाकिस्तानले दिए पनि लिनुपर्छ तर यदि आफ्नो हितको छैन भने चाइना अमेरिका हितमा छैन कसले भनेर सार्वजनिक सञ्जाल त्यो सामाजिक सञ्जालमा जनतालाई सडकमा आएका त्यो हाम्रो नेताले भनेर होइन हाम्रो नेताले भनेर होइन हाम्रो नेताहरूले भनेर होइन एमालेका नेताहरूले अनि यो समाजवादी भयो अरू साथी प्रचण्डजी झलनाथजी भका जस्ता नेताहरूले भनेर आएको होइन यो सम्झौता मैसु छ नि त मलाई देखाउनु त मैले आज कति ठाउँमा टिपी सबैभन्दा बढी विरोधी को तपाईँलाई थाहा छ को छ भीम रावल म म व्यक्ति मेरो विनम्र अनुरोध व्यक्ति बहस नगरौँ होइन यो कुनै भीमरावल अथवा हामी कसैको व्यक्तिगत झै झगडा पनि होइन व्यक्तिगत हिसाबमा नजाउँ यो आरोप प्रत्यारोप गर्ने विषय पनि होइन यो बडा विडम्बना छ एउटा नेपाल सरकारले सम्झौता गर्छ यसको पक्ष र विपक्षमा जनमत विभाजित भएर कसैलाई राष्ट्रवादी कसैलाई राष्ट्रघाती करायो भने ठुलो एउटा त्यसले गर्दा मेरो अनुरोध फेरि म दोहोऱ्याउँछु ऋषिजी सत्तारूढ गठबन्धनले जनतामाथि घात गरिरहेको छ जनतालाई विभाजित गरिरहेको छ जनताको अभिमतलाई ब्ल्याकमेल गरिरहेको छ भीमरावलजीले अरू नेताले भन्ने कुरा कुन हस्त गर्यो भने त्यसलाई पोजिटिभ पनि लिउँ कि भीमरावलजीले के भन्नु खोजेको हो भने कुनै पनि अब संशोधन गर्दा राष्ट्रिय छैन हेर मात्र भनेको हो तर यदि राष्ट्रिय छैन भने लिनुपर्छ भन्ने हो अर्थ लाउनु तर यो राष्ट्रिय छैन भीमरावजीलाई यहाँ भनेको होइन

उहाँ यदि यस विरोध त्यही बेला विरोध गर्नुहुन्थ्यो त्यो बेला राज्यमन्त्री हुन्थ्यो नि उहाँले मान्नुभयो नि त उहाँको त्यो क्याबिनेटमा उहाँ बल्ल उहाँ थाहा थियो थिएन भन्नु होला तर उहाँ क्याबिनेट उहाँ भएको क्याबिनेट भएको उप प्रधानमन्त्री रक्षा मन्त्री हुँदाखेरि रक्षासित सम्बन्धित यो सम्झौता हो भने वास्तव उहाँले विरोध गर्नु भएन यदि त्यो विरोध गर्नु यो विरोध गर्ने कारण छ त पनि विरोध हुनुपर्थ्यो अहिले पनि बोल्नु पर्यो म यो पनि विरोध यो पनि भनिदिनु पर्यो नि त अब त्यसै गरी मेरो विचारधार निष्कर्ष आजको कार्यक्रम मार्फत हाम्रो देशमा विकास समृद्धि आर्थिक अन्त सम्पूर्ण नेपाल बनाउनै पर्छ बिल्कुल केपी शर्नाउलीको पनि शेर्वादेवको पनि एजेन्डा त्यही हो होइन देश बनाउने नै हो नि तर देश बनेर अब विकासको बारेमा पनि विकासको एजेन्डाको बारेमा पनि विदेशी अनुदानको बारेमा पनि सहयोगको बारेमा पनि किन राजनीति गर्नुहुन्छ यो त जसले राजनीतिकरण गर्नुभएको छ त्यसलाई सोध्नुपर्छ ऋषिजी किनभने हामीले यसमा राजनीतिकरण गर्न चाहेका छैनौँ हामीले अहिलेसम्मका विकास परियोजनामा हेर्नुभयो भने हामीले जहिले पनि एउटा सम्यक दृष्टिकोण अपनाउँदै आएका छौँ मैले अघि नै तपाईँलाई निवेदन गरेँ हामीले दुई हजार उन्चासमा जननेता मदन भण्डारीको नेतृत्वमा जनताको बौद्ध जनवादलाई हाम्रो राजनीतिक प्रणाली दर्शनको रूपमा अङ्गीकार गरेपछि हामीले त्यसले नै निर्देशित गरे अनुसार विदेशी पुँजी र प्रवृत्तिलाई सहयोग गर्नु स्वागत गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहँदै आएको छ र नेकपा एमाले सिद्धान्त र वस्तु त विदेशी सहयोग विदेशी अनुदान सहयोगहरूको विरोधी होइन र संसारमा कुनै पनि देशले अहिले म कसैको पनि सहयोग नलिएर म का विकास गर्छु भन्ने त्यो सम्भव छैन इभन तपाईँले अमेरिका बेलायत फ्रान्स जस्ता देशहरू हेर्नुभयो भने पनि पारस्परिक सहयोग सरसहयोगबाट नै उनीहरू विकासमा प्रगतिमा अगाडि बढ्ने हुन् नेपाल जस्तो देशका लागि त अझ बढी धेरै चाहिएको छ हामी दुइटा ठुला अर्थतन्त्रको बिचमा छौँ उदयमान अर्थतन्त्रको बिचमा छौँ ठुला जनसङ्ख्याको बिचमा छौँ ठुला राष्ट्रहरूको बिचमा छौँ हाम्रो लागि त अझ बढी विदेशी सहायताको जरुरी छ तर त्यो कस्तो त्यो राष्ट्रिय शर्तमा त्यो हाम्रो विकासको शर्तमा हाम्रो राष्ट्रियतामाथि कुनै पनि प्रकारले सङ्कुचन नहुने शर्तमा एउटा कस्तो खालको कम्प्लेक्स हुन्छ भने यो साना राष्ट्रहरूको कुटनीतिमा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ आफ्नै खालको कम्प्लेक्स हुन्छ सिन्ड्रोम भन्छन् जसलाई त्योबाट पनि हामी मुक्त हुनुपर्छ र त्यसलाई पनि ख्याल गर्दै हामीले हाम्रो विकास परियोजनालाई अगाडि बढाउनुपर्छ नेकपा एमाले विकासमा राजनीति गर्ने पछि नेपालको विकासमा भारतको भूमिका छ गान्धीजी नेपालको विकासमा भारतको भूमिका भौतिक रूपबाट भौगोलिक रूपबाट चाहिँ छ किनभने हाम्रो देशको नब्बे प्रतिशत व्यापार भारतसित भर्छ सम्बन्धित छ र हामी भूपरिवेशित राष्ट्र हो र लप्स सम्झ ल लप्सी के समुद्री समुद्री सम्झौताले पनि हामीलाई चाहिँ हामी भूपवि राजाले था अधिकार दिए पनि भारतसित सम्झौता नगरिकन हामीले गर्नु पाउँदैन त्यसैले हामीलाई भारत त एकदमै इम्पोर्टेन्ट साझेदार हो विकासको चाइना पनि हाम्रो त्यतिकै महत्त्वपूर्ण छ आज हामीले उहाँले विष्णुजीले भने जस्तो हामी एउटा सिन्ड्रोमा छौँ सानो देश हो बडो सानो कुरा गर्दा हामीलाई धक्का पर्छ हामीले भारत र चिनलाई खुसी बनाएर अमेरिकाको अनुदान को कारणले होइन कि अमेरिकाले दिएको कारणले होइन कि यो सम्झौता यो एमसी सम्झौता जुन राष्ट्र हितको लागि विकासलाई दिएको छ त्यो सम्झौता दिनुपर्छ मैले आज तपाईँ चाहिँ किन बोलिरहेको छु थाहा छ सहमत के गर्छु भने यदि यो कुरालाई सही तरिकाले सम्बोधन गर्यो भने भोलि हामी नेपाली औठाउँ नै अनुदान गाह्रो हुन्छ भोलि चाइनाले ल्याएको अनुदान भयो भने भारत र अरूले विरोध गर्ने भारतले ल्याएको अमेरिका र चाइनाले विरोध गर्न थाल्यो भने बर्बाद भएन जबकि हाम्रो अहिलेको आन्तरिक रिसोर्सले त तलब पनि दिन सक्ने अवस्था भयो विकास निर्माण र स्वास्थ्य शिक्षालाई जनताले गरिब जनताले निम्बुको जनता सहयोग गर्दा अनुदानै चाहिने भयो थाके जी। अब हाम्रो देशमा राष्ट्रिय सहमति हुनुपर्छ विकासको लागि ठुल्ठुला परियोजना अनुमोदन गर्नको लागि पर्छ मेरो ख्यालमा यस्तो छ कुनै सबैमा बसेर राष्ट्रिय सहमति नै भएन भने पनि राष्ट्रले लिएका दिशाहरूमा हाम्रो एकमत हुनुपर्छ सहमति बसेर कागजमा टेबुलमा हस्ताक्षरै भएन मान्नुहोस् तर पनि राष्ट्रिय मुद्दाहरूमा त हामी त एक ठाउँ आउनै पर्छ अब हामीले संविधान बनायौँ शान्ति प्रक्रियालाई पूर्णता दियौँ हामीले एउटा राजनीति परिवर्तन गऱ्यौँ एउटा सङ्घीयताको अभ्यास गरेर नयाँ प्रणाली अवलम्बन गऱ्यौँ भनेपछि अब हामीसँग भन्नुपर्ने गर्नुपर्ने काम के छ र आर्थिक समृद्धि बाहेक अबको हाम्रो एजेन्डा अरू के हुनुपर्ने छ र अहिलेलाई त हामीले प्राप्त उपलब्धिको रक्षा गरेर जनतालाई बलियो बनाउँदै आर्थिक समृद्धिलाई नै हाम्रो एजेन्डा बनाउनुपर्छ त्यही भएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा गएपछि समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अगाडि सार्नु भएको यो कुनै नेकपा एमालेको वा केपी ओलीको अवधारणा होइन राष्ट्रको अहिलेको सङ्कल्प र राष्ट्रिय आकाङ्क्षा नै समृद्ध नेपाल सुखी नेपाली हो त्यसबाट तलमाथि गर्ने दायाँ बायाँ गर्ने छुट हामी कसैलाई पनि छैन थ्याङ्क यू सो मच गान्धीजी समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद यहाँहरू दुबईलाई धन्यवाद धन्यवाद दन्य

घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमडीमा छ अपार सम्भावना